थोरै गर्न पायौँ होइन। अब यसलाई चाहिँ रन पहिला गर। ओहो, र हिजो हामी के हेऱ्यौँ, मोडलमा यो एड गरेका थियौँ। एउटा मोडल अर्को मोडलको तानेर कसरी त्यसलाई बाइन्ड गराउने भनेर। अनि यहाँ हेलो फ्रम एड, यो सबै बाइन्ड भएको थियो। रिकल एड्रेस, सिटी नेम, कन्ट्री नेम, अनि सबमिट गर्दाखेरि सबै आउँदो रहेछ होइन। युजर नेम ओरेकल। अनि हो त्यसलाई चाहिँ अब अब हामी डेटको लागि के राख्यौँ, यहाँ देखाएको थियो कि डेट बाइन्ड हुँदैन। डेट बाइन्ड गराउनलाई के गर्नुपर्छ, यो स्प्रिङको एनोटेसन युज गर्नुपर्छ भनेर भनेको थिएँ मैले। यो स्प्रिङको एनोटेसन युज गर्नु भनेको थिएँ। अनि डेट, एड्रेस, अनि अर्को ठिक छ। अनि हामीले प्राय अब सबै हेऱ्यौँ। एचटिएमएल कसलाई आउँदैन भने त्यो अनुसारले बुझ्न सकिन्छ। टेक्स्ट कसरी पठाउने, पासवर्ड कसरी पठाउने, इमेल कसरी पठाउने, नम्बर कसरी पठाउने, डेट कसरी पठाउने, अब एउटा अब्जेक्ट अर्को अब्जेक्टको कसरी पठाउने, त्यो कुराहरू हामी हेऱ्यौँ होइन। अनि र कसरी हेर्ने, त्यस्तै हामी के गरौँ, अब एक दुईवटा कुराहरू म एड गरिदिइरहेको छु यहाँ। जेन्डर कसरी एड गर्ने, एड्रेसभन्दा तल राखौँ। यहाँ किन भइदियो, यो डिभ, यो डिभ, यो डिभ, यो डिभ क्लोज छ, यो डिभ क्लोज छ, यो एउटा ठिकै छ। यो भित्र डिभ क्लोज छ, क्लोज छ, क्लोज छ। ओके, अब एउटा दुईवटा कुरा यहाँ थप्न गइरहेको छु म यहाँ योभन्दा डिओभी यहाँनिर टेक्स्टवाला जस्तै कपी एउटा गरौँ। जेन्डर यानि कि रेडियो बटन, जेन्डर यहाँ चाहिँ के गरिदिउँ, रेडियो बटन लेखिन्छ। अनि यसलाई चाहिँ मैले जेन्डर, र यो केसमा हामी भ्याल्यु लेख्छौँ। अनि मेल, अर्को पनि एउटा राख। रेडियो बटन भयो। त्यस्तै चेक बक्सको लागि राखौँ। चेकको बक्सको लागि जस्तै युजरको के हुन सक्छ, हबिज, चेक बक्स भन्ने हुन्छ। चेक बक्समा हामी अब एउटा हबिज के हुन सक्छ, रिडिङ, प्लेइङ होइन, होइन छुट्टै नराख्ने, हबिज।
reading, playing, reading, playing, त्यस्तै एउटा कम्बो बक्स राख्दिउँ। कम्बो बक्सको लागि हामी के लेख्छौँ, सिलेक्ट अनि नेम, कम्बोमा के राख्ने, युजरको के राख्ने, अप्सन के राख्ने, भेरिफिकेसन टाइप राख्दिउँ। सिटिजन सेप पासपोर्ट ल हामीले कुन यो तीनटा एड गरेको हैन, तीनटा कुरा एड गरेको, तीनटा कुरा यहाँ थप्दिउँ। प्राइभेट स्ट्रिङ भेरिफिकेसन टाइप प्राइभेट स्ट्रिङ जेन्डर अर्को एउटा के छ, प्राइभेट हबिज गेटर सेटर थप्दिउँ। हबिज यसको लेबल बनाएन हामी, एउटा डिभमा राख्नु पर्यो नि त, डिभ छ, लेबल राख्नु पर्यो, लेबल के हो, भेरिफिकेसन
टाइप ठिक छ। अब यो सबै एड गरेर प्रिन्ट गरौँ अनि यहाँ प्रिन्टमा पनि गरिदिउँ कन्ट्रोलरमा बाइन्ड हुन्छ कि हुँदैन। भर्खर हामीले के छ डिओबी तलै राखौँ यहाँ डिस्टर्ब गेट भेरिफिकेसन टाइप इज त्यसपछि हबिज सबै बाइन्ड भयो, सबै आयो पनि। ठिक छ। भनेपछि अब हामीले के गर्नु पर्यो, यो बाइन्ड कसरी हुने कसरी गराउने बुझ्यौँ। कसैलाई केही क्वेसन केही कन्फ्युजन छ भने भन्नुहोस् त। छैन हौ, किन ल कसले लेख्नु हो? ओके। अब यो सबै कुरालाई हामी लिएर कहाँ पठाउने त? उसमा पठाउने, केमा? डाटाबेसमा। अब यहाँ प्रिन्ट गरेर हुँदैन, अस्ति सिकेको डाटाबेस त्यसलाई चाहिँ पठाउनलाई सबभन्दा पहिला हामीले डाटाबेसको कन्फिगरेसन गर्नुपर्छ। अब डाटाबेसको कन्फिगरेसन गर्नलाई यहाँ चाहिँ के गर्नु पर्यो, पहिला डाटाबेसको यहाँ चाहिँ हामीले त्यो राख्नु पर्यो, के भन्छ फर्म। अब या त तपाईँहरूले कहाँबाट ल्याउनु पर्यो, यहाँबाट उसबाट गुगलबाट कसरी ल्याउने अस्ति एकजनाले सोधै थियो। अनि MySQL कनेक्टर डाउनलोड नलेख्ने, यहाँ चाहिँ के लेख्ने, म्याभेन। अनि यहाँ जाने र कुनै लेटेस्टवाला नै लिँदा हुन्छ यसको लागि, किनकि यसको हामी प्राय कपी गर्ने, यहाँ चाहिँ टाइप गरेर राख्ने। अनि यो मैले फालिदिएँ, यो गरिदिएँ, सेभ गरिदिएँ। ओके, या त टाइप गर्नुहोस्। अनि मेरोमा डाउनलोड हुन्छ, तुरुन्तै राखेपछि सेभ गरेपछि यहाँ 77। अर्को अब डाटाबेससँग कनेक्ट गर्नलाई यहाँ चाहिँ अर्को स्प्रिङको हामीलाई यहाँ चाहिँ या त यो पनि त्यहाँबाट ल्याउने, या मैले यहीँ कपी गरेर स्प्रिङको एउटा जेडिबिसी भन्ने चाहिन्छ मलाई, जेडिबिसी। यो पनि डाउनलोड गराउनु पर्यो। त्यसपछि हामी के गर्छौँ, एमभिसी डिजाइन प्याटर्नमा काम गर्छौँ। त्यो भन्नुको मतलब सबै कोड यहाँ कन्ट्रोलरमा लेखेर बस्दैनौँ, एउटा न्यू एउटा प्याकेज बनाउँछौँ जसको नाम चाहिँ हामी के राख्छौँ,
सर्भिस। त्यसपछि यसमा हामी एउटा के बनाउँछौँ, न्यू अनि इन्टरफेस, जसको नाम राख्छौँ युजर सर्भिस। त्यसपछि यसमै एउटा हामी क्लास न्यू IMPL एड, ठिक छ, यो इम्प्लिमेन्ट्स भयो। हो त्यस्तै एउटा प्याकेज बनाउँछौँ हामी, राइट क्लिक न्यू अनि क्लास यही बनाउँदाखेरि म प्याकेज बनाइदिन्छु, युजर स्प्रिङमा रेपोजिटरी भन्छ, TORY रेपोजिटरी, र यो प्याकेजको नाम म के राख्छु, रेपोजिटरी। अनि त्यसपछि यहाँ चाहिँ यो आएको छैन, SRC रिसोर्सेस जाभालाई राइट क्लिक गरौँ, बिल्ड पाथ, कन्फिगर बिल्ड पाथ अनि सोर्स एड फोल्डर, यहाँनिर क्रिएट न्यू फोल्डर /resources, फिनिश, ओके एन्ड क्लोज। यसलाई पहिला यसको पनि IMPL बनाइदिउँ, क्लास यो IMPL एड, ओके। त्यसपछि यो भयो। अब सबभन्दा पहिला डाटाबेसको लागि यहाँ चाहिँ हामी यो जुन बनाएको छौँ बिन, अब बिन बनाउने मैले अस्ति पनि सिकाएको थिएँ, दुईटा तरिका छ। दुईटा तरिका के छ, या त तपाईँलाई थाहा हुनु पर्यो, यहाँ टाइप पढ्नु पर्यो, या इक्लिप्समा, या यहाँ गएर बिन्समा क्लिक गर्ने अनि न्यू बिन गर्ने। न्यू बिन गरिसकेपछि यहाँ चाहिँ ब्राउज अनि ड्राइभर म्यानेजर डाटा सोर्स नाम दिने, ओके गर्ने, यसको नाम चाहिँ आइडी, यसको नाम दिने डाटा सोर्स, छैन भनिरहेछ किन, अहिले हेर्छौँ हामी। नेक्स्ट एड, एउटा हुन्छ ड्राइभर क्लास नेम, के हुन्छ ड्राइभर क्लास नेम, com डट माई SQL डट JDBC डट ड्राइभर। अर्को एड गर्ने URL, त्यसको नाम के हुन्छ, JDBC colon MySQL colon local host colon 3306, र डाटाबेसको नाम हामी युजर अन्डरस्कोर DB राख्छौँ, ल, ओके। त्यसपछि अर्को हाम्रो के हुन्छ, युजर नेम, मेरो युजर नेम के छ, रुट, अर्को एउटा पासवर्ड रुट, ओके फिनिश। यहाँ गएर हेरौँ यो बिन बनिसक्यो, ठिक छ, ड्राइभर क्लास नेम com डट MySQL डट JDBC, यो र अस्ति सिकाए अनुसार यो कुराहरू तपाईँले कहाँबाट तान्न सक्नुहुन्छ, यहाँ राइट क्लिक न्यू, र यो नेक्स्ट स्टेपमा सिकाउँछु, छोडिदिउँ है। अब हामीले के गर्नु पर्यो, यहाँ चाहिँ युजर सर्भिसमा एउटा मेथड बनाउनु पर्यो, void save युजर इन्फो, अनि के गर्नु पर्यो, युजर
युजर यहाँ आर्गुमेन्ट लिनु पर्यो अनि IMPL मा एड अनइम्प्लिमेन्टेड गरिदिनु पर्यो। त्यस्तै यहाँ सर्भिसमा राख्छौँ सेम मेथड हामी रिपोजिटरीमा राख्ने सेम टु सेम अनि रिपोजिटरी IMPL मा के गरिदिने अब फ्लो के हुन्छ त्यो अनुसारले त्यो फ्लो खोल्छु म। एड युजर जब खुल्छ यसले कसलाई सेभ युजरलाई पठाउँछ। सेभ युजर कहाँ छ यहाँनिर। अब यसले कसलाई पठाउँछ यसलाई सर्भिसलाई। सर्भिसको यो IMPL मा हामी लजिक लेख्छौँ। त्यही भएर यहाँ हामीले के कल गर्नु पर्यो सर्भिस प्राइभेट अनि युजर सर्भिस र जहिले पनि इन्टरफेसलाई हामी के गर्छौँ बाइ अटो वाइड गर्छौँ डिपेन्डेन्सी इन्जेक्सन। डिपेन्डेन्सी कसरी गर्ने सबै तरिका सिकाएको थिएँ मैले चाहिँ अहिले फिल्ड बेस्ड गरिदिरहेको छु। तपाईँ कन्स्ट्रक्टर बेस्ड सेटर बेस्ड जुन गर्दा पनि हुन्छ। अनि फिल्ड बेस्ड गरेको अनि यहाँनिर अब यो कुरा यहाँ जस्ट टेस्टिङको लागि राखेको थिएँ युजर सर्भिस डट के राख्ने सेभ युजर इन्फो युजर। यहाँबाट अब कहाँ जान्छ कन्ट्रोलरबाट। यहाँबाट सबै डाटा सबमिट गरेर कन्ट्रोलरमा आउँछ। कन्ट्रोलरको यसमा बाइन्ड हुन्छ। त्यो इन्फर्मेसनलाई हामी कहाँ पठाइरहेछौँ यसमा यो ठाउँमा। र यो ठाउँमा हामी केही लेख्दैनौँ सिम्पल के गर्छौँ एट अटो वाइड अनि प्राइभेट यो युजर रेपोजिटरी SITORY अनि यहाँ चाहिँ बोल्नु है कसले के लेख्नु भएको छ सेभ युजर इन्फो यहाँबाट पठाइदिने। अब यहाँबाट कहाँ जान्छ रिपोजिटरी IMPL मा र यहाँ चाहिँ हामी कसलाई बाइन्ड गर्छौँ एट अटो वाइड प्राइभेट डाटा सोर्स SOURC यो वाला जावा डट एक्सक्युएल वाला गर्छौँ। तीनवटा सजेसन दिइरहेछ हामी चाहिँ यो वाला अनि यो नाम डाटा सोर्स यो जुन लेख्छौँ नि ठ्याक्कै यहाँ जसरी लेखेका छौँ कहाँ गयो कन्भेन्सन छ यहाँ जसरी लेखेका छ यो किनकि यसलाई चाहिँ हामी त्यहाँ तानिरहेछौँ कहाँनिर यसमा सौरभ अस्तिबाट होइन को सौरभ त अस्तिबाट थियो त सर ए अर्को सौरभ ए अर्को म क्लास पछि कुरा गर्छु तपाईँसँग हुन्छ ल ओके अब ओके अब चाहिँ जसरी यो बिनलाई हामी यो बिन यहाँ छ होइन त्यो बिनलाई यहाँ कसरी तान्यौँ एट अटो वाइडबाट हो त्यस्तै यहाँ सर्भिसमा हामी कसलाई तानिरहेको छौँ रिपोजिटरीलाई भनेपछि यो बिन यहाँ बन्नु पर्यो। पछि चाहिँ हामी एनोटेसन बेस सिक्छौँ। अहिलेलाई चाहिँ पहिला स्टेप बाई स्टेप सिकाउनु भएको हुनाले पहिला चाहिँ यहाँ चाहिँ हामी बनाएर हेर्छौँ। त्यो बिन बनाउनलाई प्रोपर्टी केही सेट गर्नु छैन हामीलाई सिम्पली के सेट गर्नु छ युजर रिपोजिटरी IMPL को यहाँ गर्छौँ र आइडीमा हामी कन्भेन्सन छ है यहाँ जे लेख्छौँ त्यही कुरा यहाँ लेख्ने ठिक छ। त्यसपछि अब कन्ट्रोलरमा कुन छ यो युजर सर्भिस भनेपछि यो पनि बिन यहाँ बन्नु पर्यो। यसलाई म सिङ्गल वाला बनाइदिन्छु यो हटाइदिउँ। त्यस्तै एउटा बिन
अनि यहाँ चाहिँ आइडी क्लास कसको बनाउनु पर्यो युजर सर्भिस आइएमपिएल को ओके पुरै फुल्ली क्वालिफाइड नेम दिनुपर्छ सबै बिन यहाँबाट सबमिट भयो कन्ट्रोलरमा आयो कन्ट्रोलरले सर्भिस आइएमपिएलमा पठाउँछ सर्भिस आइएमपिएलले रिपोजिटरीमा पठाउँछ यहाँ चाहिँ हामी डाटाबेसको कोड लेख्छौँ यहाँ डाटाबेसको कोड लेख्नलाई सबभन्दा पहिला हामी के गर्छौँ जेडीबीसी टेम्प्लेट टेम्प्लेट भन्ने हजुर हेलो ल एकदम गुड क्वेसन मैले एक्सपेक्ट गरिरहेको थिएँ नभए लास्टमा भन्थेँ म कसले सोध्नु भएको ल हाई फाइभ दिनुहोस् है उहाँले राम्रो क्वेसन सोध्नुभएछ हो रिपोजिटरी र सर्भिसमा के फरक छ कन्भेन्सन के छ यहाँ चाहिँ हामी कुनै पनि लजिक लेख्दैनौँ यहाँ सिम्पली के गर्छौँ यहाँबाट पठाएको कुरालाई बाइन्ड मात्रै गर्ने र त्यसपछि यहाँ बाइन्ड गर्ने लजिक छ भने बाइन्ड गर्ने भ्यूबाट आएको कुरालाई बाइन्ड गर्ने रिपोजिटरीको कन्भेन्सन के छ यहाँ चाहिँ डाटाबेससँग रिलेटेड कुरा मात्रै लेख्ने सर्भिसको काम के छ भने दुईटाको बिचमा ब्रिज गर्ने प्लस यहाँ चाहिँ सर्टेन लजिक हुनसक्छ कस्तो लजिक हुनसक्छ तपाईँले यहाँबाट चारवटा भ्यूको जस्तै अहिले नै हामी के गरिरहेछौँ युजरको पनि डाटा ल्याइरहेछौँ यसमा र एड्रेसको डाटा पनि ल्याइरहेछौँ र युजर पनि के हो आफैमा एउटा बिन हो एड्रेस पनि आफैमा बिन हो अब तपाईँलाई के गर्नुपर्ने हुन्छ मान्यु एउटा केसेज अहिले त म त्यो गर्दिनँ तर केसेज के हुनसक्छ तपाईँको यहाँ सर्टेन कहाँ गयो सर्भिस आइएमपिएल सर्टेन लजिक निकालेर सर्टेन लजिकहरू लेख्नुपर्छ यहाँबाट युजरको डेट अफ बर्थ निकालेर सर्टेन तपाईँले क्यालकुलेसन म्यानिपुलेसनहरू गर्नुपर्ने हुन्छ हो त्यो बिजनेस लजिक भन्छ त्यसलाई त्यो बिजनेस लजिकको कोड यहाँ लेख्छौँ हामी जस्तै हाम्रो रियल प्रोजेक्ट छ रियल प्रोजेक्टमा पनि हामी अहिले म जुन प्रोजेक्टमा काम गरिरहेको छु त्यसमा पनि त्यसरी नै गरिरहेको छु सर्भिस छ यहाँ चाहिँ डाटाबेसको कोड लेख्छु म यहाँबाट के गर्छ यहाँबाट ओरेकलको प्रोसिड्युर कल गर्छु म होइन यहाँबाट ओन्ली प्रोसिड्युर कल गर्ने कोड छ तर सर्भिसमा अब मलाई चाहिँ केही त्यस्तो मेनिपुलेसन गर्नु छ फर एक्जाम्पल भने म यहाँ बिजनेस लजिक यहाँ चाहिँ लेख्छु यहाँनिर आएको रेस्पोन्सलाई सेट गर्छु त्यसपछि रिपोजिटरीलाई कल गर्छु त्यसपछि यहाँ चाहिँ त्यसलाई लिस्टमा कसरी बाइन्ड गर्ने त्यो र कन्ट्रोलरमा हेर्नुभयो भने सिम्पली के गरिरहेछु म यहाँ चाहिँ आएको भ्यूलाई बाइन्ड गरेर डाटा बाइन्ड गरेर सिधै सर्भिसमा पठाएर हो त्यो सर्भिस लेयर वान प्योरली बिजनेस लजिकहरू समथिङ क्यालकुलेसन मेनिपुलेसनहरू गर्नुपर्ने छ भने त्यो कुराहरू चाहिँ सर्भिस लजिकमा लेख्छौँ कन्ट्रोलरमा भ्यूलाई बाइन्ड गराउने काम रिपोजिटरीमा डाटाबेस रिलेटेड अब तपाईँको त्यो पार्टिकुलर फङ्सनालिटीमा सर्टेन मेनिपुलेसन छ लजिक छ भने त्यो त्यहाँ हुन्छ ओके क्लियर भयो ओके सर्भलेटबाट बनाउनु भयो भने यहाँ चाहिँ सर्भलेट मैले तपाईँहरूको राखेको छैन होइन सर्भलेट रेकर्डिङ ल जेडिबिसी टेम्प्लेट अरू कसैलाई के क्वेसन छ भने भन्नु होला यस्तो क्वेसनहरू सोधिराख्नुहोस् है अरूलाई पनि क्लियर हुन्छ अनि जेडिबिसी टेम्प्लेट नभए त म यसरी फ्लोमा पढाइरहेको हुन्छु जेडिबिसी टेम्प्लेट र यसमा हामी के गरिदिन्छौँ यो डाटा सोर्स पास गरिदिन्छौँ अब जेडिबिसी टेम्प्लेटमा डट अपडेट भन्ने मेथड छ अपडेट र यसमा डिफ्रेन्ट अपडेट छ प्रिपेयर स्टेटमेन्ट जे गर्नु छ मैले यो युज गरेँ अनि यसको लागि अब यहाँ चाहिँ राइट क्लिक न्यू पहिला यहीँ बनाउँछौँ एउटा अहिलेलाई यहीँ बनाऊ पछि चाहिँ सार्छौँ हामी प्राइभेट स्ट्याटिक फाइनल स्ट्रिङ के छ इन्सर्ट अंडरस्कोर एसक्यूएल अनि यहाँ चाहिँ
त्यो हाम्रो इन्सर्ट एसक्युएल हुन्छ र आर्क्समा हामी के गर्छौँ न्यू अब्जेक्ट एरे अफ अब्जेक्ट पठाउनु छ र थर्ड टाइपको एरे मैले सिकाएको थिएँ यो यहाँ काम दिन्छ र यसमा अब यहाँ जसरी हामी डाटा पास गर्छौँ क्वेरी लेख्छौँ त्यही अनुसारले यहाँ युजर डट गेट गर्दै जान्छ अब यसको लागि सबभन्दा पहिला त हामीले डेबी र टेबल बनाउनु पर्यो अनि त्यसको लागि चाहिँ यहाँ जाउँ के भयो किन खुलेन ए क्लिकै भएको रहेछ मेरोमा युजर डिबी अलरेडी छ अब टेबलमा हाम्रो के छ भनेर हेरौँ दुईटा मात्रै छ युजर नेम इज यसलाई नै म एडिट गर्छु है तपाईहरु बनाउनु होला यदि छैन भने हाम्रो के छ युजर नेम छ त्यसपछि अर्को के छ पासवर्ड छ एउटा यसलाई मोबाइल ल पासवर्डको लागि भ्यारक्यार राख्छौं हुन्छ 50 नै राख्दियौ त्यसपछि अर्को इमेल छ इमेलमा अलि बढी लिन्छ त्यही भएर यसलाई 200 जति राख्दियौ अनि 500 नै राख्दियौ कहिलेकाहीँ ठुलो लाइन लेखिदिन्छौँ हामी त्यसपछि अर्को के छ जेन्डर त्यसपछि के छ डीओबी हामी डेट राख्दियौ कहाँ गयो हॉबीज सॉरी ए तेरी अर्को के छ हबीज छ जेन्डर हबीज इमेल पासवर्ड मोबाइल नम्बर मोबाइल अंडरस्कोर नम्बर मोबाइलको लागि हामी बिग इन्ट युज गर्छौं किनकि उता लङ युज गरेका छौं राख्दिनु 100 अब के बाँकी छ आईडी भयो युजर नेम भयो पासवर्ड इमेल जेन्डर डीओबी हबीज अनि कन्ट्री नेम र सिटी नेम सिटी अंडरस्कोर नेम country underscore name कसैले पनि भनिरहेको छैन भने यहाँबाट युजर नेम पासवर्ड इमेल मोबाइल नम्बर डीओबी भयो एड्रेस भेरिफिकेसन टाइप र हाम्रो जावातिर भेरिएबलको नाम लेख्नेको कन्भेन्सन के छ क्यामल केस यानी कि यसलाई के भन्छ क्यामल केस यसरी लेखेकोलाई फर्स्ट वर्ड स्मल त्यसपछिको जति पनि वर्ड आउँछ त्यसको फर्स्ट लेटर क्यापिटल त्यसलाई क्यामल केस भन्छ हैन अनि जावाको अनि त्यही यहाँ चाहिँ यसको कन्भेन्सन छ के भनेर स्नेक केस सबै स्मल तर अन्डरस्कोरबाट जोडिएको हुनुपर्छ दुईटा वर्ड स्नेक केस भयो सबै भयो एप्लाई गर्ने एप्लाई फिनिश र अब हामीलाई चाहिने टेबल बन्यो अनि म चाहिँ यो डाटा सबै फालिदिइरहेको छु
के गर्ने यसको लागि ट्रन्केट टेबल गर्ने, ट्रन्केट गरिदिने, रिफ्रेस, डाटा गयो। र कसैलाई हु फिल्स लेजी हैन, त्यसलाई चाहिँ म यो क्रिएट टेबलको क्वेरी दिइरहेको छु, सेन्ड टु एसक्युएल क्रिएट स्टेटमेन्ट। जसलाई लाग्छ कि म लेजी छु उहाँ चाहिँ यो या त क्रिएट गर्नु होला आफै, म चाहिँ यहाँ सेन्ड गरिदिएँ। यो कपी गरेर पेस्ट गरेर राख्नुहोस्। अल्छी लाग्यो भने के गर्ने, सिधै यहाँ त्यो पेस्ट गर्ने, यहाँबाट एउटा खोल्ने नयाँ एसक्युएल, त्यसलाई पेस्ट गर्ने। जस्तै मैले यो टेबल डिलिट गरिदिएँ, ड्रप टेबल, ड्रप नाउ, अब के छ छैन। अनि कुन डाटाबेसमा गर्ने त्यसलाई सिलेक्ट गर्ने है, त्यो चाहिँ राख्ने। अनि त्यसपछि के गर्ने, यसलाई चाहिँ रन गरिदिने, रिफ्रेस गर्नुहोस्, यहाँ चाहिँ टेबल बनिसक्यो। जसले अब त्यो राख्नु होला स्क्रिप्ट, जसलाई अल्छी लाग्यो उहाँहरूले चाहिँ त्यो रन गर्नु होला या त आफै बनाउने। ओके, टेबल बन्यो। टेबल बनिसकेपछि हैन, यसको म एउटा तान्छु, राइट क्लिक, इन्सर्ट स्टेटमेन्ट, कन्ट्रोल ए, कहाँ गयो रिपोजिटरी आइएमपीएल, त्यहाँबाट ल्यायो भने बवाल गरिदिन्छ, यो त चाहिँदैन, छोडिदिउँ, टाइप गरौँला, यो त झन् बिगार्यो। ओके, के छ, इन्सर्ट इन्टु टेबलको नाम युजर अन्डरस्कोर टिबिएल, सरी, अनि त्यसपछि भ्याल्युज युजर अन्डरस्कोर नेम कमा पासवर्ड। यो त सबैजनालाई थाहा छ कि उताको नाम लेख्नुपर्छ भनेर है, डाटाबेसमा जे लेखेको छु त्यही अनुसार। इमेल, अनि के छ, डिओबी, भेरिफिकेसन अन्डरस्कोर टाइप, अनि हबिज कमा जेन्डर कमा मोबाइल अन्डरस्कोर नम्बर। के बाँकी छ, सिटी अन्डरस्कोर नेम, कन्ट्री अन्डरस्कोर नेम। के बाँकी छ, 1 2 3 4 5 6 7 8 9 10 वटा हुनुपर्ने, 1 2 3 4 5 6 7 8 9 10। के छुट्यो त, हबिज छुट्यो जस्तो लाग्यो, हबिज छैन, कमा हबिज। अब जतिवटा छ त्यतिवटा क्वेसनमा 1 2 3 4 5 6 7 8 9 10। हजुर, के छुट्यो त, 1 2 3 4 5 2 यसमा 7 8 9 10। के छुटिरहेछ त, युजर अन्डरस्कोर नेम छ, 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 8 9 10 वटै छ। अब यो 10 वटा भयो, 1 2 3 4 5 6 7 8 9। ठिक छ है, 3 3 6 4 8 10। अब यहाँ चाहिँ जुन सिक्वेन्समा यो राखेको छौँ त्यो सिक्वेन्समा यहाँबाट के गरिदिनु पर्यो, युजर डट, तपाईँले त्यो जुन जेडिबिसीमा सिकाएको थियो नि प्रिपेयर्ड स्टेटमेन्ट, त्यो पनि युज गर्न मिल्छ। तर स्प्रिङको जेडिबिसी टेम्प्लेटले झन् सजिलो गरिदिएछ, त्यो केही गर्नु पर्दैन, सिधै यहाँ पास गरिदिने अनि उसले आफै बाइन्ड गरिदिन्छ।
user dot get username, user dot get password, user dot get email, user dot get के छ इमेल पछि dob comma user dot get verification type comma त्यसपछि के छ dob hobbies user dot get hobbies user dot get gender comma user dot get mobile number comma user dot get address dot get city name comma user dot get address dot get country name ठीक छ सबै बाइन्ड भइसक्यो JDBC अपडेट भयो अनि यसलाई रन गर्ने बित्तिकै यो के गर्छ डाटाबेसमा स्टोर गरिदिन्छ हाम्रो फ्लो कम्प्लिट छ या कुनै एरर छैन डाटाबेसमा जाउँ वन सर्टमै भयो है ल आज इन्सर्ट सिकाएको अब भोलि चाहिँ के गर्छौं हामी सबै डाटा ल्याएर यहाँ चाहिँ एउटा लिस्ट युजर भनेर बनाउँछौं राइट क्लिक न्यू अनि टेबलमा देखाउँछौं जेएसपी फाइल कहाँ गयो न्यू कसरी हराउँछ जेएसपी र यहाँ चाहिँ एउटा बनाउँछौं हामी लिस्ट युजर डट जेएसपी र यसमा चाहिँ युजरको लिस्ट बनाउँछौं टेबलमा बनाएर देखाउँछौं यहाँ जति पनि डाटा हुन्छ त्यो सबै ल्याएर देखाउँछौं आज